नमस्कार साथीहरू, आशिक इन्फो युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। र साथीहरू, प्रिभियस लेक्चरमा हामी बजेट र बजेटरी कन्ट्रोल भन्ने च्याप्टरको चाहिँ रिभिजन गरेका थियौं र आज हामी तपाईको यहाँ चाहिँ डिस्प्लेमा देखिरहेको होला कुन च्याप्टरको रिभिजन गर्नेवाला छौं, मार्जिनल कस्टिङ। र तपाईहरुलाई थाहा छ कि यो च्याप्टर चाहिँ कतिको इम्पोर्टेन्ट छ भनेर चाहिँ मलाई भनिराख्नु पर्दैन होला है। सो वान अफ द मोस्ट इम्पोर्टेन्ट च्याप्टर हैन, अहिलेसम्मको पुरै कस्टिङमै हेर्ने हो भने। र आज हामी र एउटा कुरा मैले चाहिँ के तपाईलाई रिक्वेस्ट गर्न चाहन्छु भने दुईटा कुरा चाहिँ म तपाईसँग रिक्वेस्ट गर्न चाहन्छु। एउटा त यदि तपाईलाई भिडियो मन पर्छ भने प्लिज चाहिँ च्यानललाई सब्स्क्राइब गर्नु होला र च्यानललाई चाहिँ भिडियोलाई प्लिज शेयर गर्नु होला। र एउटा कुरा अर्को कि चाहिँ तपाई भिडियोलाई लास्टसम्म हेर्न चाहिँ नछोड्नु होला, ठीक छ। अर्को एउटा रिक्वेस्ट के छ भन्दा कि यो चाहिँ रिभिजनरी भिडियो हो र यो भिडियोलाई हेरेर हैन म सुरु जस्तै पढ्छु भनेर चाहिँ एक्सपेक्ट नगर्नु होला, ठीक छ। यो एउटा रिभिजनरी भिडियो हो, रिभिजन जस्तै हुन्छ, ठीक छ। अब स्टार्ट गरौँ। मार्जिनल कस्टिङ सबभन्दा पहिला चाहिँ हामीले के बुझ्नु पर्यो कि मार्जिनल कस्टिङ के हो त हैन। यसमा धेरै चाहिँ हामी मिनिङमा जान्दैनौँ, किनकि भन्दा हामी एक्जाम ओरिएन्टेड रिभिजन गर्नेवाला छौँ, त्यही भएर यसको हामी मिनिङतिर त्यति जान्दैनौँ। सिम्पली तपाईँ के बुझ्नु भन्दा कि यो एउटा के हो, डिसिजन मेकिङ टेक्निक हो है। यो एउटा के हो भन्दा डिसिजन मेकिङ टेक्निक हो जसले चाहिँ बिजनेसको प्रफिटेबिलिटी र प्रोडक्टको प्रफिटेबिलिटीलाई डिस्टिङ्ग्विस गर्छ, सेपरेट गर्छ है। र यो चाहिँ तपाईलाई मार्जिनल कस्टिङ डिसिजन मेकिङको बेलामा एकदमै असर गर्छ, एकदमै मतलब भाइटल रोल प्ले गर्छ। कुन प्रपोजल लिने हैन, कुन प्रोडक्टको चाहिँ प्रोडक्सन गर्ने हैन, र त्यसपछि चाहिँ कम्पनीहरूको चाहिँ या त प्लान्टहरूलाई चाहिँ मर्ज गर्ने कि नगर्ने भन्ने कुराहरू डिसिजन लिनलाई एकदमै इम्पोर्टेन्ट हुन्छ मार्जिनल कस्टिङ। र यसको अब हामी चाहिँ टुल्सहरूको बारेमा डिस्कस गर्छौँ र धेरै टुल्सहरू छ। सो म सबभन्दा पहिला चाहिँ बेसिक कुराहरू चाहिँ डिस्कस गर्छु जुन चाहिँ त्यति रिलेभेन्ट छैन र जुन एकदम इम्पोर्टेन्ट हुन्छ त्यसलाई चाहिँ हामी मजाले डिस्कस गर्छौँ, ठीक छ। सो तपाईसँग टुल्स अफ मार्जिनल कस्टिङ भनेर यहाँ चाहिँ तपाईसँग नोट छ, यहाँ यो नोटमा चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ र यदि तपाईहरुसँग नोट छैन भने यहाँबाट लेख्न पनि सक्नुहुन्छ। सो फर्स्ट टुल्स चाहिँ हामीसँग छ इन्कम स्टेटमेन्ट। इन्कम स्टेटमेन्टमा हामी के गर्छौँ, यदि तपाईहरु पढ्नु भएको छ भने यो रिभिजनरी भिडियो हो, त्यही भएर मैले सुरुमै भनिसकेँ, तपाईहरु पढ्नु भएको छ भने मजाले बुझ्नुहुन्छ। इन्कम स्टेटमेन्ट हामी बनाउँछौँ, त्यसमा के हुन्छ भन्दा सेल्स माइनस भेरिएबल कस्ट गरेर हामीसँग के आउँछ कन्ट्रिब्युसन, र कन्ट्रिब्युसन माइनस फिक्स गरेर हामीसँग के आउँछ प्रफिट। अब यसमै तपाईँ मार्जिनल कस्ट इक्वेसन हुन्छ हैन, यताको चाहिँ यता जोड दिने, यताको चाहिँ उता घटाइदिने भनेर चाहिँ कुनै इक्वेसन बनाउन सकिन्छ। जस्तै कन्ट्रिब्युसन माइनस फिक्स कस्ट गरेर प्रफिट आयो हैन, त प्रफिटमा फिक्स कस्ट जोडेर कन्ट्रिब्युसन आउँदैन, आउँछ भनेपछि यो के भयो मार्जिनल कस्टको इक्वेसन हो हैन। त्यस्तै कन्ट्रिब्युसन प्लस भेरिएबल कस्ट गरेर के आउँछ सेल्स। त कहिलेकाहीँ तपाईलाई कुनै सानो क्वेसन छ भने त्यो क्वेसनमा चाहिँ यसरी इक्वेसनमा द्वारा चाहिँ निकाल्नु पर्ने कन्डिसन हुन सक्छ। अर्को छ हामीसँग एउटा कन्ट्रिब्युसन हैन, बी। कन्ट्रिब्युसन भनेको के हो भन्दा कि इट इज द ब्यालेन्स अमाउन्ट अफ सेल्स आफ्टर डिडक्टिङ भेरिएबल कस्ट व्हिच इज युज्ड टु रिकभर द फिक्स कस्ट एन्ड प्रोभाइड प्रफिट। कन्ट्रिब्युसन भनेको त्यो अमाउन्ट हो जुन चाहिँ मलाई फिक्स कस्ट धान्नलाई चाहिन्छ है। कन्ट्रिब्युसन भनेको सेल्स माइनस भेरिएबल कस्ट, त्यही आयो सेल्स माइनस भेरिएबल कस्ट गरेर के आउँछ कन्ट्रिब्युसन। अर्को कुरा थर्ड टुल्स चाहिँ प्रफिट भोल्युम रेसियो। प्रफिट भोल्युम रेसियोको फर्मुला के हो, यो चाहिँ पहिला त यो के हो रे कन्ट्रिब्युसन र सेल्सको रिलेसनशिप हो है। कन्ट्रिब्युसन र सेल्सको के हो रिलेसनशिप हो, मतलब सेल्स बढ्यो भने तपाईको कन्ट्रिब्युसन बढ्छ, सेल्स घट्यो भने तपाईको कन्ट्रिब्युसन के हुन्छ घट्छ। तर जब त्यो त्यतिखेर मात्रै जब तपाईको भेरिएबल कस्ट चाहिँ कन्स्ट्यान्ट हुन्छ, नत्र भेरिएबल कस्ट पनि बढी घटिरहेछ भने त त्यो केसमा चाहिँ अलि फरक हुन सक्छ। पीवी रेशियोको फर्मुला के कन्ट्रिब्युसन डिभाइड बाइ सेल्स इन्टु 100%, या त एउटा कुरा तपाईँ के याद राख्नुहुन्छ कि भेरिएबल कस्ट रेशियो प्लस पीवी रेशियो मिलेर 100% हुन्छ भनेपछि यदि म 100%बाट भेरिएबल कस्टको रेशियो घटाइदिन्छु भने मसँग के आउँछ पीवी रेशियो आउँछ। सो यो कुरा चाहिँ बेसिक छ, त्यही भएर म चाहिँ त्यति टाइम लाउनेवाला यसमा छैन है, त्यति टाइम चाहिँ यसमा लाउनेवाला छैन, यसलाई चाहिँ मजाले बुझ्दा हुन्छ। अब चाहिँ हामीसँग ब्रेक इभन पोइन्ट। ब्रेक इभन पोइन्ट भनेको चाहिँ त्यस्तो पोइन्ट जहाँ चाहिँ प्रफिट नत्र लस हुन्छ, त्यस्तो पोइन्ट जहाँ चाहिँ कम्पनीलाई न त प्रफिट हुन्छ न त लस हुन्छ। त्यो बीपी हामी कसरी निकाल्छौँ, युनिटमा निकाल्नु पर्ने छ भने फिक्स कस्ट डिभाइड बाइ कन्ट्रिब्युसन पर युनिट गरे पनि गर्दा हुन्छ। तर यदि मलाई रुपिजमा चाहिएको हो भने फिक्स कस्ट डिभाइड बाइ पीवी रेशियो गर्छु, फिक्स कस्ट डिभाइड बाइ पीवी रेशियो गर्छु, या त यहाँ जुन युनिटमा आउँछ नि फिक्स कस्ट डिभाइड बाइ कन्ट्रिब्युसन पर युनिट गरेर युनिटमा आउँछ नि इन्टु म के गरिदिन्छु सेलिङ प्राइस पर युनिट गरिदिन्छु, अनि मेरो बीपी सेल्स चाहिँ भ्यालुमा आउँछ, ठीक छ। यहाँ हेर्न सक्नुहुन्छ बीपी सेल्स युनिट इन्टु सेलिङ प्राइस गरेर तपाईको के आउँछ बीपी सेल्स भ्यालुमा आउँछ। तर युनिटमा निकाल्नु पर्ने छ भने फिक्स कस्ट डिभाइड बाइ कन्ट्रिब्युसन पर युनिट गर्दा पनि हुन्छ। अब अर्को छ हामीसँग अर्को टुल्स कस्ट बीपी र कस्ट इन्डिफरेन्स पोइन्ट। यो यति कन्सेप्टमा मात्रै एउटा आइकनमा क्वेसन पनि आएको छ है। सो हामी यदि भ्यायो भने म अर्को कुनै लेक्चरमा चाहिँ क्वेसन पनि हेर्दिउँला एउटा वा त दुईटा है। सो
हेर्नुहोस् कस्ट बिपी कस्ट इन्डिफरेन्स पोइन्ट यो के छ भन्दा यो भनेको त्यस्तो लेभल अफ एक्टिभिटी हो हैन। कस्ट बिपी या त कस्ट इन्डिफरेन्स पोइन्ट भनेको त्यो लेभल अफ एक्टिभिटी हो जहाँ चाहिँ तपाईँको दुईवटा अल्टरनेटिभको कस्ट के हुन्छ सेम हुन्छ है। दुईवटा अल्टरनेटिभको के हुन्छ कस्ट सेम हुन्छ। कस्ट बिपी कसरी निकाल्ने डिफरेन्स इन फिक्स कस्ट डिभाइड बाई डिफरेन्स इन भेरिएबल कस्ट पर युनिटमा लिन्छौँ हामी। डिफरेन्स इन फिक्स कस्ट भनेको त जति फिक्स कस्ट छ त्यसबाटै डिफरेन्स हेर्ने भयौँ हामी हैन। मतलब दुईवटा अल्टरनेटिभको दिएको हुन्छ नि त तपाईँलाई, किनकि हामीले डिफिनेसनमै पढ्यौँ कि इट इज द्याट लेभल अफ एक्टिभिटी एट विच कस्ट अफ टू अल्टरनेटिभ्स आर सेम हैन। त दुईवटा अल्टरनेटिभ तपाईँलाई दिएको हुन्छ। त दुईवटा अल्टरनेटिभमा चाहिँ फिक्स कस्टको डिफरेन्स कति छ त्यो हामी लिन्छौँ डिभाइड बाई डिफरेन्स इन भेरिएबल कस्ट पर युनिट। त पर युनिट चाहिँ तपाईँको दुईवटा अल्टरनेटिभमा चाहिँ त्यो दिएको हुन्छ, युनिट दिएको हुन्छ, या त युनिट दिएन भने त्यसले पर युनिट कस्टमै दिन्छ भेरिएबल कस्ट। सो त्यो अनुसारले चाहिँ हामीले डिफरेन्स इन फिक्स कस्ट डिभाइड बाई डिफरेन्स इन भेरिएबल कस्ट पर युनिट गरेर हामीसँग कस्ट ब्रेक इभन पोइन्ट हामी निकाल्न सक्छौँ, या त कस्ट इन्डिफरेन्स पोइन्ट भन्ने त्यसलाई नै भनिन्छ। अर्को टुल छ हामीसँग कम्पोजिट ब्रेक इभन पोइन्ट। सबभन्दा पहिला कम्पोजिट ब्रेक इभन पोइन्ट त्यतिखेर मात्रै निकालिन्छ जब तपाईँसँग कमन फिक्स कस्ट हुन्छ है। कम्पोजिट बिपी त्यतिखेर मात्रै निकालिन्छ जब तपाईँसँग कम्पोजिट फिक्स कस्ट हुन्छ। र कम्पोजिट ब्रेक इभन पोइन्टको फर्मुला के हो भन्दा कमन फिक्स कस्ट डिभाइड बाई कन्ट्रिब्युसन पर मिक्स। कमन फिक्स कस्ट डिभाइड बाई कन्ट्रिब्युसन पर मिक्स। अर्को टुल छ हामीसँग मार्जिन अफ सेफ्टी। मार्जिन अफ सेफ्टी भनेको त्यो लेभल अफ सेल्स हो जुन चाहिँ बिपी भन्दा माथिको सेल्स हुन्छ है। ब्रेक इभन पोइन्ट्स भनेर सेल्स भनेर हामीले पढाएको थियौँ अगाडि। त्यो भनेर के पर्यो भन्दा कि ब्रेक इभन सेल्स भनेको त्यो सेल्स लेभल हो जहाँ चाहिँ नत्र कम्पनीलाई प्रफिट हुन्छ नत्र लस हुन्छ। तर बिपी सेल्सभन्दा माथिको जुन सेल्स हुन्छ नि त्यो सेल्सलाई चाहिँ हामी मार्जिन अफ सेफ्टी भन्छौँ। पढ्नुहोस् इट इज द लेभल अफ सेल्स ओभर एन्ड एबोभ बिपी सेल्स, लेभल अफ सेल्स एट विच कन्ट्रिब्युसन एन्ड प्रफिट आर सेम। मार्जिन अफ सेफ्टी तपाईँ युनिटमा कसरी निकाल्न सक्नुहुन्छ प्रफिट डिभाइड बाई कन्ट्रिब्युसन पर युनिट, और मार्जिन अफ सेफ्टी सेल्स इन्टु पिबी रेसियो गऱ्यो भने तपाईँको के आउँछ मार्जिन अफ सेफ्टी युनिटमा आउँछ। त्यस्तै टोटल सेल्स माइनस बिपी सेल्स गरे पनि तपाईँको के आउँछ मार्जिन अफ सेफ्टी सेल्स आउँछ। किनकि हामीले के भन्यौँ बिपी सेल्सभन्दा माथिको जुन सेल्स हो त्यो चाहिँ के हो मार्जिन अफ सेफ्टी हो हैन, मार्जिन अफ सेफ्टी हो। त यदि मेरो चाहिँ मार्जिन टोटल सेल्सबाट यदि मैले बिपी सेल्स घटाइदिएँ भने त मेरो बाँकी के रहन्छ मार्जिन अफ सेफ्टी बाँकी रहन्छ। त्यस्तै अर्को पनि फर्मुला छ 100% माइनस बिपी पर्सेन्ट यदि तपाईँ घटाउनु भयो भने मार्जिन अफ सेफ्टीको पर्सेन्टेज आउँछ। यदि त्यो निकाल्न भन्ना छ भने मात्रै। अब हामीसँग छ रिक्वायर्ड सेल्स फर डिजायर प्रफिट। रिक्वायर्ड सेल्स फर डिजायर प्रफिट यो भनेको के हो भन्दा यसलाई चाहिँ मैले थोरै भने हैन, यसलाई चाहिँ मैले थोरै भने के भने भन्दाखेरि कि कम्पनीले के भन्छ हैन, कम्पनीले चाहिँ तपाईँलाई के भने भन्दा कि मलाई चाहिँ 20,000 को प्रफिट चाहिन्छ, मलाई चाहिँ 20,000 को प्रफिट चाहिन्छ भने कुन चाहिँ सेल्स कति सेल्स गर्नुपर्छ त, मलाई सेल्स कति गर्नुपर्छ के 20,000 को प्रफिट कमाउनलाई है, मलाई चाहिँ सेल्स कति गर्नुपर्छ 20,000 को प्रफिट कमाउनलाई सोधा छ भने त्यो केसमा चाहिँ तपाईँ के गर्नुहुन्छ रिक्वायर्ड प्रफिट रिक्वायर्ड सेल्स फर डिजायर प्रफिट भनेर गर्नुहुन्छ। र यहाँ तपाईँ रिक्वायर्ड सेल्स इज इक्वल टु फिक्स कस्ट चाहिँ तपाईँको कति छ प्लस प्रफिट डिभाइड बाई कन्ट्रिब्युसन पर युनिट गर्नुहुन्छ। किनकि यदि मलाई 20,000 को प्रफिट चाहिएको हो भने 20,000 को प्रफिट चाहिएको हो भने त मलाई फिक्स कस्ट त पहिला धानु पर्यो नि त। फिक्स कस्ट कटेपछि पो मलाई 20,000 चाहिन्छ भनेपछि म त्यो लेभलको सेल्स गर्छु जसले चाहिँ मेरो फिक्स कस्ट पनि कभर गरिदिन्छ र फिक्स कस्टलाई कभर गरेपछि बल्ल मेरो कति 20,000 को प्रफिट मलाई दिन्छ भनेपछि म के गर्छु मलाई फिक्स कस्ट पनि कभर गर्नु पर्यो र कति मलाई प्रफिट चाहिन्छ त्यो पनि म एड गर्छु डिभाइड बाई कन्ट्रिब्युसन पर युनिट गर्छु भने मेरो के आउँछ रिक्वायर्ड सेल्स आउँछ। त्यसपछि अब छ नोटमा यदि तपाईसँग दुईवटा पिरियडको डाटा छ भने अब उतातिर के थियो हाम्रो पिबी रेशियोको फर्मुला निकाल्दा कन्ट्रिब्युसन डिभाइड बाई सेल्स या त कन्ट्रिब्युसन पर युनिट डिभाइड बाई सेलिङ प्राइस पर युनिट त्यो त एउटा केसमा थियो मात्रै एउटा पिरियडको डाटा छ भने। तर यदि तपाईँलाई दुईवटा पिरियडको डाटा दियो भने त्यो केसमा चाहिँ हामी के गर्छौँ भन्दा पिबी रेशियो निकाल्नलाई चेन्ज इन कन्ट्रिब्युसन डिभाइड बाई चेन्ज इन सेल्स गर्छौँ। चेन्ज इन कन्ट्रिब्युसन दुई पिरियडको डाटा छ भने है, जस्तै सपोज मैले के भने यहाँ कि यो चाहिँ तपाईँको 2007 को छ हैन र एउटा चाहिँ 2008 को छ 2008 को छ है। अब 2007 मा चाहिँ कन्ट्रिब्युसन के थियो भन्दा कन्ट्रिब्युसन चाहिँ तपाईँको सपोज 17 पर युनिट थियो अनि यो चाहिँ पर युनिट हो है, पर युनिट हो र यता चाहिँ तपाईँको कति आयो भन्दा 20 पर युनिट आयो 20 पर युनिट आयो हैन। र अर्को तपाईँको चाहिँ सेल्स पर युनिट चाहिँ मैले के भने भन्दा यता चाहिँ तपाईँको पर युनिट सेल्स चाहिँ 25 पर युनिट थियो र यो चाहिँ तपाईँको 30 पर युनिट थियो सेल्स चाहिँ हैन, सेलिङ प्राइस पर युनिट। भनेपछि यसरी छ भने दुईटा पिरियडको तपाईँलाई चाहिँ छुट्टै दिएको छ भने तपाईँले के गर्नुहुन्छ भन्दा चेन्ज इन सेल कन्ट्रिब्युसन डिभाइड बाई चेन्ज इन सेल्स गरेर पिबी रेशियो निकाल्नुहुन्छ। ठिक छ। त्यसपछि अर्को कुरो यदि तपाईँलाई कन्ट्रिब्युसन दिएन हैन, हुन त फर्मुला के हो चेन्ज इन कन्ट्रिब्युसन डिभाइड बाई चेन्ज इन सेल्स, तर यदि कन्ट्रिब्युसन तपाईँलाई दिएन भने तपाईँ यो कन्ट्रिब्युसनको सट्टामा प्रफिट दियो त त्यो केसमा चाहिँ तपाईँ चेन्ज इन प्रफिट डिभाइड बाई चेन्ज इन सेल्स गरेर पनि लिन सक्नुहुन्छ। अब तर यदि फिक्स कस्टमै चेन्ज छ भने
यदि फिक्स कस्टमा चेन्ज छ भने यो कतिखेरमा लागू हुन्छ जब फिक्स कस्ट कन्स्ट्यान्ट हुन्छ। तर यदि फिक्स कस्टमा चेन्ज भयो भने तपाईँ त्यतिखेर चाहिँ यो फर्मुला लगाउनुहुन्छ पीबी रेसियो निकाल्नलाई। कुन फर्मुला? डिफरेन्स इन प्रफिट माइनस डिफरेन्स इन फिक्स कस्ट डिभाइड बाई डिफरेन्स इन सेल्स। डिफरेन्स इन प्रफिट त्यही 2 पिरियडको डाटामा है, 2 पिरियडको डाटा जुन दिएको हुन्छ नि तपाईँलाई, त्यो दुईवटा पिरियडमा चाहिँ दुवैको प्रफिटमा कति चेन्ज छ माइनस फिक्स कस्टमा कति चेन्ज छ, त त्यो प्रफिटको डिफरेन्सबाट र फिक्स कस्टको डिफरेन्सबाट चाहिँ तपाईँ घटाउनुहुन्छ डिभाइड बाई डिफरेन्स इन सेल्स इन्टु 100% गरेर तपाईँको के आउँछ? पीबी रेसियो आउँछ। कतिखेर? जब तपाईँको दुईवटा पिरियडको डाटा दिएको हुन्छ र दुईवटा पिरियडको डाटा दिएको हुन्छ र फिक्स कस्टमा चेन्ज भएको हुन्छ त्यतिखेर। अब यो नोट हेर्नुहोस्, whenever there is any common fixed cost, composite BP is to be calculated instead of normal BP। यो कुरो मैले त्यतिखेर पनि भनेको थिएँ जब हामी कम्पोजिट बीपी को बारेमा डिस्कस गरेका थियौँ। यहाँ जब हामी कम्पोजिट बीपी को बारेमा कुरा गरेका थियौँ त्यतिखेर मैले के भनेको थिएँ कि यो त्यतिखेर मात्रै निकालिन्छ जब तपाईसँग के हुन्छ रे? कमन फिक्स कस्ट हुन्छ, त्यतिखेर मात्रै कम्पोजिट ब्रेक इभन पोइन्ट निकालिन्छ। ठिक छ। अब यही कुरो चाहिँ यता पनि आयो नोटमा कि whenever there is any common fixed cost, composite break even point is to be calculated instead of normal break even point। यहाँ चाहिँ नर्मल ब्रेक इभन पोइन्ट निकालिँदैन, के निकाल्छ यहाँ हैन? इन्स्टेड अफ नर्मल बीपी यहाँ चाहिँ कम्पोजिट बीपी निकालिन्छ। त्यसपछि रिक्वायर्ड सेल्स टु इलिमिनेट लस, रिक्वायर्ड सेल्स टु इलिमिनेट लस। कहिलेकाहीँ यो चाहिँ क्वेसनमा तपाईँले भन्छ कि यति हैन यो कारणले चाहिँ कम्पनीलाई यति लस हुन्छ हैन, लस हुन्छ, त्यो लसलाई चाहिँ इलिमिनेट गर्नलाई मलाई कुन लेभल अफ सेल्स चाहिन्छ त? कुनै लस तपाईँलाई क्वेसनमा भन्छ यसरी, त्यो त्यतिखेर चाहिँ हामीले यो फर्मुला एप्लाई गरिदिन्छौँ, अमाउन्ट अफ लस डिभाइड बाई पीबी रेसियो। अमाउन्ट अफ लस डिभाइड बाई पीबी रेसियो गरेपछि तपाईँलाई त्यो लस इलिमिनेट गर्नलाई चाहिँ कति सेल्स चाहिन्छ भनेर हो है। अब एउटा छ यो, यसलाई चाहिँ हामीले मजाले बुझौँ। हेरौँ, मैले चाहिँ यताको कुराहरू चाहिँ त्यति ध्यान किन दिएन भन्दा यो चाहिँ एकदम बेसिक हो, यसको इक्जाममा आउने चान्स पनि एकदम थोरै हुन्छ र यो जस्ट फर्मुला हो, तपाईँलाई याद गरे पनि पुग्छ है। त्यही भएर चाहिँ मैले यसमा त्यति ध्यान दिएन। तर अब यो कुरोलाई म एकदम ध्यान दिन्छु र यो जुन छ नि की फ्याक्टर लिमिटिङ फ्याक्टर, यो दुईवटा कुरालाई चाहिँ म एकदम मजाले बुझाउँछु, जुन त्यो लेभलसम्म बुझाउँछु कि तपाईँले चाहिँ इक्जाममा क्वेसन गर्नलाई एकदम सजिलो होस् है। तर म तपाईँलाई एस्योर गर्छु हैन कि तपाईँ मजाले बुझ्नुहुन्छ भनेर, म ग्यारेन्टी लिन्छु, तपाईँलाई चिन्ता नलिनुहोस्। तर एउटा कुरा के बुझ्नु पर्यो कि यताको मैले चाहिँ त्यति राम्ररी डिस्कस गरेन, किनकि यो चाहिँ त्यति रिलेभेन्ट थिएन, जस्ट फर्मुला हो, रिभाइज गरेर पुग्छ हामीलाई। अब हेरौँ, whenever there is variable cost on lot basis। अब यो इम्पोर्टेन्ट छ, यो चाहिँ म तपाईँलाई बरु राम्ररी बुझाउँछु। whenever there is variable cost on lot basis like one supervisor for every 100 candidate, calculate dummy BP first and then calculate exact BP by making range भनेर भन्छ। त यो जुन कन्सेप्ट छ नि, यो कन्सेप्ट चाहिँ म तपाईँलाई मजाले बुझाउँछु, सुन्नुहोस्। यहाँ के भयो भन्दा सिम्पली चाहिँ हामी के गर्छौँ भन्दा बीपी क्याल्कुलेट गर्छौँ, सिम्पली हामी के गर्छौँ? बीपी क्याल्कुलेट गर्छौँ हैन। तर यदि तपाईँलाई क्वेसनमा के गर्यो भन्दा एउटा कस्ट चाहिँ उवाला दियो, लट बेसिसमा चाहिँ एउटा कस्ट दियो है, त्यो त हुन त फिक्स कस्ट नै हो, तर त्यो चाहिँ तपाईँले लट बेसिसमा दिन्छ। जस्तै मैले के भने भन्दा कि एउटा सुपरभाइजर हैन प्रत्येक 100वटा विद्यार्थीको लागि चाहिँ एउटा सुपरभाइजर लाग्दो रहेछ। मैले के भने प्रत्येक 100वटा सुपरभाइजर के अरे स्टुडेन्टको लागि एउटा सुपरभाइजर लाग्छ भन्ने, यो चाहिँ हाम्रो के हो भन्दा भेरिएबल कस्ट हो, लट बेसिसमा यसलाई भन्छ है। यो बुझ्नुभयो? जस्तै मैले के भन्छु, प्रत्येक 100वटा युनिटसम्म मेरो चाहिँ कस्ट 10,000 रहन्छ। मैले यो भने प्रत्येक 100वटा युनिटको कस्ट चाहिँ 10,000 रहन्छ। त यो के भयो? एउटा लट भयो के, 100वटा युनिटसम्म 10,000 रहन्छ, त्यसपछि बढ्यो भने बल्ल कस्ट पनि के हुन्छ? इन्क्रिज हुँदै जान्छ। अब क्लियर हुनु भएको छ नि? जब 100वटा युनिटसम्म त चाहिँ यति कस्ट हुन्छ, 100 भन्दा बढी कस्ट गर्यो भने फेरि कस्ट के हुन्छ? इन्क्रिज हुन थाल्छ। भनेपछि तपाईँले लट बेसिसमा चाहिँ के गर्छ? फिक्स कस्ट दिन्छ भन्ने, भेरिएबल कस्ट दिन्छ भन्ने, त्यतिखेर चाहिँ हामी डम्मी बीपी को कन्सेप्ट आउँछ र हामी डम्मी बीपी निकाल्छौँ। डम्मी बीपी भनेको यसको त अब खासमा डिफिनिसन के भन्नु? डम्मी बीपी भनेको जस्तै तपाईँ फाइनेन्सियल म्यानेजमेन्टमा भ्यालुएसन अफ सेक्युरिटिज पढ्नु भएको छ नि, भ्यालुएसन अफ सेक्युरिटिज पढ्नु भएको छ, त्यहाँ चाहिँ एक्ज्याक्ट वाइटिएम निकाल्नलाई एउटा भ्यालुएसन अफ सेक्युरिटिज च्याप्टर छ, त्यहाँ चाहिँ एक्ज्याक्ट वाइटिएम निकाल्नुभन्दा पहिला तपाईँ के गर्नुहुन्छ? एप्रोक्स वाइटिएम निकाल्नुहुन्छ कि नै? तपाईँ पहिला के गर्नुहुन्छ? एप्रोक्स वाइटिएम निकाल्नुहुन्छ नि त हैन। एप्रोक्स वाइटिएम निकालेर अनि त्यसलाई चाहिँ एनपीबी यताउता गरेर अनि तपाईँ एक्ज्याक्ट वाइटिएम निकाल्नुहुन्छ नि। हो, ठ्याक्कै यही कुरो छ के। यो डम्मी बीपी निकालिसकेपछि हामीलाई के हुन्छ भन्दा कि यसको बीपी कुन युनिटतिर पर्छ होला भनेर हामी गेस गर्न सक्छौँ। मैले सुरुमै भनिसकेको छु कि यसलाई चाहिँ म एकदम मजाले बुझाउनेवाला छु, त्यही भएर चाहिँ तपाईँ जति मजाले सुन्न सक्नुहुन्छ त्यति मजाले सुन्नु होला। अब त्यही हो, यो चाहिँ डम्मी बीपीमा किन क्याल्कुलेट गर्छु कि मलाई नियर बीपीसम्म पुग्नु छ के।
कतिसम्म यो मेरो एक्ज्याक्ट बीपी हुँदैन, मेरो एक्ज्याक्ट बीपी चाहिँ यसको मद्दतले म निकाल्छु हैन। जहाँ चाहिँ नोटमै भनेको थियो, नोट एकचोटि फेरि तपाईँ हेर्नु होला है, नोट चाहिँ फेरि हेर्नु होला। Whenever there is variable cost on lot basis like one supervisor for every 100 candidate, यो त इक्जाम्पल भयो, मैले अर्को पनि इक्जाम्पल दिएँ त्यहाँ। क्याल्कुलेट डम्मी बीपी, पहिला के क्याल्कुलेट गर्ने, डम्मी बीपी क्याल्कुलेट गर्ने फर्स्ट एन्ड देन क्याल्कुलेट एक्ज्याक्ट बीपी बाई मेकिङ रेन्ज भनेर भन्छ। त म यही कुरा चाहिँ तपाईँलाई बुझाउनेवाला छु एउटा इक्जाम्पलद्वारा। त यो डम्मी बीपी के भयो भन्दा म चाहिँ एउटा के गर्छु, डम्मी बीपी क्याल्कुलेट गर्छु, जसले गर्दा मलाई के थाहा हुन्छ भन्दा यसकै नजिकै चाहिँ मेरो बीपी होला भनेर म गेस गर्न सक्छु। अनि यसको मद्दतले म के गर्छु, रेन्ज बनाएर आफ्नो एक्ज्याक्ट बीपी चाहिँ क्याल्कुलेट गर्छु। त यसको लागि मलाई के लिनुपर्ने हुन्छ भन्दा एउटा इक्जाम्पल लिनुपर्ने हुन्छ र म यो इक्जाम्पल चाहिँ तपाईँलाई दिनेवाला छु। सो प्लिज एकदम ध्यान दिएर सुन्नु होला। यो इक्जाम्पल बुझ्यो भने त डम्मी बीपीको कन्सेप्ट नै सक्यो भनेर बुझ्न सकिन्छ। त ल हेरौँ, अब यो इक्जाम्पल छ हैन। इक्जाम्पलमा के भयो भन्दा मैले इक्जाम्पलमा के दिएँ कि तपाईँलाई चाहिँ सपोज एउटा इक्जाम हैन, एउटा इक्जाम चाहिँ यो ध्यान दिएर सुन्नु होला। यो इक्जाम चाहिँ सपोज 4 दिनसम्म हुन्छ है। एउटा इक्जाम छ जुन इक्जाम चाहिँ 4 डेसम्म हुन्छ। मैले के भने एउटा इक्जाम छ जुन चाहिँ 4 दिन हुन्छ है। र प्रत्येक 100 वटाको लागि, प्रत्येक 100 स्टुडेन्टको लागि चाहिँ यो जस्ट इक्जाम्पल छ, तपाईँ एकचोटि सुनेर चाहिँ याद राख्न सक्नुहुन्छ। प्रत्येक 100 वटा स्टुडेन्टको लागि चाहिँ एउटा सुपरभाइजर छ है, एउटा सुपरभाइजर छ, सुपरभाइजर। प्रत्येक 100 वटा स्टुडेन्टको लागि चाहिँ 1 सुपरभाइजर छ र सुपरभाइजरलाई चाहिँ प्रत्येक दिन हैन 50 रुपीज पर डे, 50 रुपीज 50 पर डे गरेर चाहिँ यसको के छ, फी छ। 100 वटा स्टुडेन्टको लागि चाहिँ कति छ रे, एउटा सुपरभाइजर छ हैन। र एक दिनको चाहिँ उसलाई कति दिन्छ, 50 रुपैयाँ दिइन्छ। अब मैले के भने तपाईसँग चाहिँ फिक्स कस्ट सपोज तपाईसँग कति रहेछ, 20,000 रहेछ है। र नम्बर अफ स्टुडेन्ट मैले कति भनिदिएँ, नम्बर अफ स्टुडेन्ट चाहिँ तपाईँलाई मैले कति दिएँ भन्दा नम्बर अफ स्टुडेन्ट चाहिँ हामीसँग सपोज 4,000 छ। नम्बर अफ स्टुडेन्ट कति छ, 4,000 छ है। अब अगाडि हामी त नर्मल बीपी त हामीले क्याल्कुलेट गरिसकेका छौँ। नर्मल बीपी कसरी क्याल्कुलेट गर्ने छ, फिक्स कस्ट डिभाइड बाई कन्ट्रिब्युसन पर युनिट, फिक्स कस्ट डिभाइड बाई कन्ट्रिब्युसन पर युनिट। क्लियर छ, त्यो हामीले फर्मुला परेको अगाडि। त अब हामी यहाँ के गर्छौँ, डम्मी बीपी चाहिँ क्याल्कुलेट गर्छौँ। डम्मी बीपी है, डम्मी बीपी क्याल्कुलेट गर्छौँ कसरी, फिक्स कस्ट डिभाइड बाई कन्ट्रिब्युसन पर युनिट, कन्ट्रिब्युसन पर युनिट ठिक छ, कन्ट्रिब्युसन पर युनिट यो फर्मुला। अब मैले चाहिँ यहाँ त तपाईँलाई कन्ट्रिब्युसन पर युनिट पनि दिइहाल्छु। कन्ट्रिब्युसन पर युनिट इज इक्वल टू ₹20 पर युनिट। ठिक छ, मैले तपाईँलाई चाहिँ कन्ट्रिब्युसन पर युनिट पनि दिएँ है। र फिक्स मैले कति दिएँ तपाईँलाई, 20,000 रुपैयाँ। त अब तपाईँ के गर्नुहुन्छ, यहाँ 20,000 डिभाइड बाई, यो एकदम मजाले सुन्नु होला है, एकदम मजाले सुन्नु होला। यही कन्सेप्टमा आधारित डिसेम्बर 2020 को जुन क्वेसन आएको थियो नि, यही कन्सेप्टमा आधारित क्वेसन आएको थियो है। तपाईँ हेर्न पनि सक्नुहुन्छ। 2020 कन्ट्रिब्युसन पर युनिट कति छ हामीसँग, 20 छ भन्ने मसँग कति आउँछ, डम्मी बीपी 1000। डम्मी बीपी कति आउँछ, 1000, मतलब 1000 वटा क्यान्डिडेट भनौँ मलाई हैन, क्यान्डिडेट या त स्टुडेन्ट है। यति चाहिँ मसँग के आउँछ, 1000 वटा के आउँछ, क्यान्डिडेट बीपी आउँछ। तर कुन बीपी, डम्मी बीपी। यो एक्ज्याक्ट बीपी हो होइन। हामीले नोटमा के पर्यो कि पहिला चाहिँ हामी डम्मी बीपी क्याल्कुलेट गर्छौँ र त्यो डम्मी बीपी को मद्दतले हामी एक्ज्याक्ट बीपीसम्म पुग्छौँ। त यो के भयो, रेन्ज बनाएर। तब यो के भयो, तपाईँको चाहिँ डम्मी बीपी 1000 वटा क्यान्डिडेट छ। अब मलाई पुग्नु कहाँ छ, एक्ज्याक्ट बीपी निकाल्नलाई। त एक्ज्याक्ट बीपी चाहिँ कसरी क्याल्कुलेट गर्ने छ त्यो चाहिँ हेर्नु होला है। क्याल्कुलेसन अफ, म के लेख्छु भन्दा क्याल्कुलेसन अफ बीईपी क्यान्डिडेट चाहिँ अब बीईपी क्यान्डिडेट क्याल्कुलेट गर्नेवाला छु। क्याल्कुलेसन अफ बीईपी क्यान्डिडेट, मलाई बीईपी क्यान्डिडेट क्याल्कुलेट गर्नु छ। मलाई के क्याल्कुलेट गर्नु छ, बीईपी क्यान्डिडेट क्याल्कुलेट गर्नु छ। त यहाँ हेर्नुहोस्, म के गर्छु भन्दा पार्टिकुलर्स गर्छु। अब मलाई चाहिँ रेन्ज चाहिएको हो के, मैले नोटमा के लेखा छ, बाई मेकिङ रेन्ज है, बाई मेकिङ रेन्ज। त म के गर्छु, अब रेन्ज बनाउँछु। तर त्यो रेन्ज बनाउने कसरी हो त, त्यो चाहिँ रेन्ज बनाउने कसरी हो, कसरी बनाउने भन्दाखेरि तपाईसँग डम्मी बीपी कति आएको छ, 1000। तपाईसँग डम्मी बीपी कति आएको छ, 1000। त म के गर्छु, 1001 देखि स्टार्ट गर्छु, 1001 देखि स्टार्ट गर्छु। तपाईँ सबै क्वेसनमा यही फर्मुला लागु हुन्छ है, सबैमा यही लागु हुन्छ। यो होइन कि यसमा यो अर्कोमा अरू होइन, यसरी नै रेन्ज बन्छ। 1001 बाट म स्टार्ट गर्छु अनि तपाईँ
माथि हेर्नु होला जुन मैले भनेको थिएँ नि प्रत्येक 100वटा स्टुडेन्टको लागि एउटा सुपरभाइजर। त यहाँ लट कतिको छ 100 को छ नि। त यहाँ लट 100 को छ भने म यहाँ चाहिँ के गर्छु अब 1001बाट 1100सम्मको एउटा लट लिन्छु। मतलब 1000 मा 100 जोडे कति 1100। त 1000 देखि लिएर 1100सम्मको एउटा लट भयो। त्यस्तै म अर्को एउटा लट बनाउँछु 1101 देखि लिएर 1200 को लट बनाउँछु। रेन्ज बनाउँछु। यो म के गर्छु 1001 देखि 1100 को एउटा रेन्ज बनाउँछु। 1101 देखि लिएर 1200 को एउटा रेन्ज बनाउँछु। 1100बाट स्टार्ट भयो अर्को चाहिँ अर्को रेन्ज। ठीक छ। यो 100 छ त्यही भएर मैले चाहिँ 100 ले बढाएको हो। यो 200 भएको भए म यता कति गर्थे। यो 200 भएको भए म यता कति गर्थे 1201 देखि स्टार्ट गर्थे। नै 1001 देखि 1200 सम्म लिन्थे एकचोटीमा। स्टार्ट त गर्थेँ म 1001 देखि नै, तर यहाँ लिन्थे कति यसरी 200 चाहिँ भएको भयो। यो चाहिँ 200 भएको भए म यता कति लिन्थे 1200 लिन्थे एकैचोटीमा। त्यसपछि यता चाहिँ के गर्थेँ म 1201 देखि लिएर 1400 लिन्थे। 200 ले लट बनाउँथेँ म। सो यो लटले चाहिँ असर पार्छ। क्लियर हो। अब यसरी मैले गरेँ, यति मैले गरेँ। अब तपाईँ के गर्नुहुन्छ भन्दा तपाईँको चाहिँ कन्ट्रिब्युसन पर युनिट कति छ। तपाईँको चाहिँ कन्ट्रिब्युसन पर युनिट अब यो रेन्ज लेखेर तपाईँ चाहिँ अब के गर्नुहुन्छ भन्दा बीपी क्याल्कुलेट गर्नुहुन्छ। अब तपाईँ बीपी क्याल्कुलेट गर्नुहुन्छ। हेर्नुहोस् कसरी गर्नुहुन्छ भनेर। कन्ट्रिब्युसन पर युनिट, कन्ट्रिब्युसन पर युनिट चाहिँ तपाईँको कति हो। कन्ट्रिब्युसन पर युनिट तपाईँको कति हो मैले कति दिएको छु 20। त यसमा पनि 20 रहन्छ यता पनि 20 रहन्छ। यति क्लियर हो। त्यसपछि हामीसँग फिक्स्ड कस्ट कति छ त। फिक्स्ड कस्ट कति छ। फिक्स्ड कस्ट कति छ भन्नुहोस् त 20000। जो त मैले भनेको छु 20000 त्यो चाहिँ 20000 यो भयो र 20000 चाहिँ यो भयो। ठीक छ। 20000 यता पनि 20000 यहाँ पनि। अर्को इम्पोर्टेन्ट कुरा के छ भन्दा सुपरभिजन कस्ट पनि त फिक्स्ड कस्ट हो, तर त्यसलाई त्यो पनि त हामीले लेख्नुपर्छ नि त। सुपरभिजन जुन कस्ट हो नि प्रत्येक 100वटा स्टुडेन्टलाई एउटा सुपरभाइजर जुन चाहिँ एक दिनको चाहिँ कति रुपियाँ पाउँछ अरे 50 रुपिस पाउँछ भन्ने। अब यदि 1000 भन्दा बढी भयो भने त सुपरभिजन कस्ट पनि आउला नि त। सुपरभिजन कस्ट पनि के हुन्छ आउँछ है। त सुपरभिजन कस्ट पनि के गर्छौँ हामीले सुपरभिजन कस्ट पनि हामी इन्क्लुड गरिदिन्छौँ है। सुपरभिजन कस्ट कसरी निकाल्ने यहाँ हेर्नुहोस्। सुपरभिजन कस्ट कसरी निकाल्ने यहाँ चाहिँ तपाईँ कति दिनको पैसा तिर्नुहुन्छ। यहाँ चाहिँ इक्जाम कति दिन हुन्छ 4 दिन। इक्जाम कति दिन हुन्छ अरे 4 दिन। एक दिनको 50 रुपियाँ। ध्यान दिनु होला है। 4 दिनसम्म इक्जाम हुन्छ, एक दिनको 50 रुपियाँ भने कति रुपियाँ भयो त 200 रुपियाँ भयो हैन। 50 × 4 गरेर 200 रुपियाँ भयो। 4 दिन इक्जाम हुन्छ, एक दिनको 50 रुपियाँ भने 200 रुपियाँ भयो। डिभाइड बाई कतिवटा स्टुडेन्टको लागि त 100वटा स्टुडेन्टको लागि 100वटा स्टुडेन्टको लागि त डिभाइड बाई 100 इन्टु निकाल्नुस् मलाई कतिको लागि 1100 को। मलाई निकाल्नु छ कतिको लागि 1100 को। त इन्टु 1100 म गरिदिन्छु। कति आउँछ यो 2200 रुपियाँ। 2200 रुपियाँ कसरी क्याल्कुलेट गरेको हो। यो चाहिँ कसरी क्याल्कुलेट गरिएको हो हेर्नुहोस्। 200 डिभाइड बाई 100 इन्टु 1100 यसरी क्याल्कुलेट भएको हो। त्यस्तै यसमा पनि म के गर्छु यो जुन रेन्ज लिनुभएको छ नि हायर रेन्ज हो त्यो लिएर चाहिँ म के गर्छु क्याल्कुलेट गर्छु। अब यहाँ हेर्नुहोस् त यहाँ पनि के हुन्छ 200 नै हुन्छ। पैसा त 200 हुन्छ। 50 × 4 दिनको चाहिँ हैन। 50 × 4 दिन इक्जाम छ 50 रुपियाँ पैसा छ भने 200 रुपियाँ यो भयो। 200 रुपियाँ यो भयो हैन। 200 डिभाइड बाई म के गर्छु 100 इन्टु यहाँ रेन्ज कति छ हायर रेन्ज 1200। त 1200 गर्छु कति आउँछ 2400 रुपियाँ। ठीक छ। यहाँ 2400 रुपियाँ आयो। त हामी के गर्छौँ अब 2400 रुपियाँ यहाँ लेख्छौँ 2400। यो कसरी आयो भन्दा 200 डिभाइड बाई कसरी आयो 100 इन्टु कति 1200 2400 आयो। अब हामीसँग टोटल फिक्स कस्ट कति भयो त। टोटल फिक्स कस्ट एफसी कति हुने भयो 22200 अनि यो चाहिँ कति हुने भयो 22400। यहाँ क्लियर छ। यहाँसम्म क्लियर छ है। क्लियर छैन हामी अगाडि बढ्छौँ। यहाँसम्म क्लियर छ। अब हेर्नु होला हामी के निकाल्छौँ अब बीईपी क्याल्कुलेट गर्छौँ। अब हामी बीईपी क्याल्कुलेट गर्छौँ। बीईपी क्याल्कुलेट गर्ने बेलामा फर्मुला के थियो हाम्रो फिक्स कस्ट डिभाइड बाई कन्ट्रिब्युसन पर युनिट। फिक्स कस्ट डिभाइड बाई कन्ट्रिब्युसन पर युनिट। त यहाँ हेर्नु होला फिक्स कस्ट हामीसँग कति छ अहिले 22200। त 22200 डिभाइड बाई 22200 डिभाइड बाई म कति गर्छु कन्ट्रिब्युसन मेरो कति छ 20 गर्छु। कति आउँछ यो मेरो चाहिँ 1110 यति आयो। र यसको चाहिँ गर्नु होला 22400 डिभाइड बाई कन्ट्रिब्युसन पर युनिट कति 20 कति आउँछ 1120। ठीक छ। कन्ट्रिब्युसन पर युनिट चाहिँ जुन मैले माथि भनेको थिएँ नि 20 त्यही मैले ल्याएको छु है। यो फेरि कन्फ्युजन नगर्नु होला। ठीक छ।
अब मैले बिपी आयो, अब फिजिबिलिटीमा हेर्छु। फिजिबिलिटी भनेको चाहिँ मेरो बिपी कुन हो त, यो हो कि यो हो, हैन। मैले दुईटा रेन्ज लिएको छु, दुईटामा मेरो बिपी आयो, तर म फिजिबिलिटी हेर्छु कि मेरो बिपी वास्तवमा कुन हो त। फिजिबिलिटीमा हेर्छु वास्तवमा मेरो कुन हो त। यहाँ तपाईँ हेर्नु होला, तपाईँको रेन्ज कतिको छ, 1001 देखि लिएर 1100 को छ। तपाईँको रेन्ज कतिको छ, 1001 देखि लिएर 1100 को छ। यो जुन बिपी तपाईँ क्याल्कुलेट गर्नुभएको हो नि, त्यो के तपाईँको रेन्जको भित्र पर्छ त है। यो जुन तपाईँ बिपी क्याल्कुलेट गर्नुभएको छ 1110, के त्यो तपाईँको रेन्जको भित्र पर्यो, परेन नि त। 1001 देखि लिएर 1100 सम्म छ तपाईँको रेन्ज चाहिँ, तर आयो कति बिपी 1110 भनेपछि यो हाम्रो रेन्जको भित्र पर्यो, परेन। त रेन्जको भित्र पर्न भने यो चाहिँ हाम्रो बिपी भएन। त्यसलाई मैले के गर्छु, फिजिबिलिटीमा नो। ठिक छ। यसलाई चाहिँ कसरी गर्छु म, हेर्नुहोस् तपाईँको रेन्ज कतिको छ, 1101 देखि लिएर 1200 सम्म छ। 1101 देखि लिएर कतिसम्म छ, 1200 सम्म छ भनेपछि 1120 जुन आयो त्यो यसको भित्र पर्यो कि परेन, पर्यो भनेपछि यो चाहिँ के हुनुभयो, मेरो बिपी हुनुभयो। सो मैले यतातिर अब के लेखिदिन्छु भन्दा बिपी देयरफोर बिपी हैन, बिपी क्यान्डिडेट इज इक्वल टु बिपी क्यान्डिडेट, यो चाहिँ मेरो अब एक्ज्याक्ट बिपी आयो है। बिपी क्यान्डिडेट इज इक्वल टु कति आयो रे, बिपी क्यान्डिडेट इज इक्वल टु 1120 हो। यो चाहिँ मेरो के हो, बिपी क्यान्डिडेट हो। क्लियर हुनुभयो। यदि मेरो यो पनि फिजिबल नभएको भए, यो मेरो चाहिँ सपोज 1090 आएको भए त यो रेन्जमा पर्दैन थियो, त म एउटा अर्को रेन्ज बनाउँथेँ कतिको, 1201 देखि लिएर 1300 को। र त्यो रेन्जमा फेरि म बिपी क्याल्कुलेट गर्थेँ, यसरी नै क्याल्कुलेट गर्थेँ, र त्यो रेन्जमा फेरि हेर्थेँ कि यो त्यो रेन्जभित्र पऱ्यो कि परेन। त्यसै चाहिँ हामी चेक गर्दै जान्छौँ यदि मिलेन भन्ने। तर कोसिस जेनरली चाहिँ तपाईँको दुईवटा रेन्जभित्र कुनै न कुनैमा पर्दिन्छ। ठिक छ। यहाँसम्म क्लियर हो तपाईँको, यहाँसम्म क्लियर हो है। यो इक्जाम्पल चाहिँ मजाले बुझ्न सक्नुहुन्छ, भिडियो पज गरेर चाहिँ हेर्न सक्नुहुन्छ के कसरी भयो भनेर। र यदि बुझेन भने फेरि पछाडि गएर पनि तपाईँ एकचोटि हेर्न सक्नुहुन्छ। ठिक छ।